वर्ष अघि पूर्व सम्भाव्यता अध्ययन भएको पश्चिम सेती आयोजना निर्माण गर्ने जिम्मेवारी भारतीय कम्पनीलाई दिने तयारी सरकारले गरेको छ कहिले स्वदेशी लगानीबाट निर्माण गर्ने भनिएको त कहिले अस्ट्रेलियन त कहिले चिनिया कम्पनीलाई निर्माणको जिम्मा दिएको सात सय पचास मेगावाटको पश्चिम सेती लामो समयसम्म अलपत्र थियो अहिले भारतीय कम्पनीलाई निर्माणको जिम्मा दिने तयारीले पश्चिम सेतीको स्वामित्व मात्र होइन नेपालले पानी पनि गुमाउने हो कि भन्ने आशंका बढाएको छ पैँतिस वर्षअघि फ्रान्सको सुग्रेह नामक कम्पनीले प्रारम्भिक सम्भता अध्ययन गर्दै पश्चिम सेतीमा सैतिस मेगावटको नदी प्रवाहमा आधारित आयोजना बनाउन सकिने बताएको थियो सँगै चर्चामा आएको यो चर्चा आयोजनाको लाइसेन्स अस्ट्रेलियन कम्पनी स्मेकले सत्र वर्ष र चिनिया कम्पनी थ्री गर्जेटले सात वर्ष होल्ड गरे थ्री गर्जेजसँग सम्झौता नतोड्दै तिन वर्षअघि सरकारले बजेटमा यो आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने भने पनि अन्तत भारतीय सरकारी कम्पनी एनएचपिसीलाई दिन लागेको छ योसँगै सरकारले स्वदेशी लगानीमा आयोजना निर्माण गरेर स्वामित्व लिन सुक्नेछ यो उत्कृष्ट निर्णय भयो भन्ने ठाउँ चाहिँ छैन किन भन्दाखेरि अहिले नेपालको इकोनोमीले धेरै ठुलो साइज दिइसकेको छ यो चार सय छप्पन्न मेगावाटको तामाको बनाइसकेपछि त्यसमा पैसा हाल्न पाइनँ भन्ने मान्छेको धेरैजनाको कुराहरू गुनासाहरू अहिले हामीले सुन्न पाइन्छ त्यसैले यो सात सय पचास मेगावटको आयोजना बनाउनको लागि नेपालभित्रै हामी सक्षम थियौँ छौँ र गर्न सकिन्छ त्यसो त सुरुदेखि नै यो आयोजनाको बिजुली भारतमै बेच्ने गरी अघि बढाउन खोजिएको थियो अठाइस वर्षअघि स्मेकलाई भारतमा बिजुली बेच्ने गरी निर्माण गर्न दिएको थियो आयोजना नै निर्माण नगरी अल्पत्र पार्नुभन्दा नेपालले केही प्रतिशत बिजुली सित्तेमा लिने गरी कुनै पनि कम्पनीलाई दिनु सकारात्मक रूपमा लिन सकिएला तर यो आयोजनाबाट निस्कने पानी नेपालको भूमिमा प्रयोग गर्न पाउने सुनिश्चित हुनुपर्ने विज्ञ बताउँछन् यसबाट सुखायामा उत्पादन हुने थप नियन्त्रित पानी नब्बे घन मिटर मिटर प्रति सेकेन्ड पानी चाहिँ बाँके बर्दिया कैलाली आदि जिल्लाहरूमा पिउनको लागि र सिँचाइको लागि उपयोग गर्नु पर्यो र यो नब्बे घन मिटर प्रति सेकेन्ड पानी भन्ने तपाईँको दुई लाख सत्तरी हजार हेक्टर सि जमिन सिँचाइ गर्न पुग्छ त्यो गर्ने बुद्धि चाहिँ यो मन्त्री परिषदले पुर्याउनु आयोजनाको चर्चा सुरु भएको साढे तिन दशक हुँदा पनि निर्माण नहुँदा निराश बन्दै गएका स्थानीय अहिले पुनः केही उत्साहित देखिएका छन् तर विगतमा जस्तो झुलाएर राख्ने काम मात्र हुन्छ कि भन्ने आशंका पनि उनीहरूमा देखिन्छ चा। पश्चिम सेतीको चाहिँ चाहिँ काम सुरु भयो भने यहाँ यहाँका स्थानीय मान्छेहरू पनि धेरै सूचीमा चाहिँ अवसर पहिलेका जिल्ला विकास समिति जिल्ला शिक्षा कार्यालय विभिन्न चाहिँ सरकारी चाहिँ विकास का कार्यक्रमहरू अगाडि बढाउने कार्यहरूमा जाँदाखेरि पनि ए त्यहाँ त चाहिँ करबो उसको योजना पश्चिम क्षेत्र बन्दैछ तपाईँलाई के विकास चाहिएको किन विद्यालय भवन चाहियो त्यहाँ राम्रो किन चाहिँ कुलो कुलेसो चाहियो किन चाहिँ नहर चाहियो त्यहाँ तपाईँहरू चाहिँ के नगर्नुहोस् विद्यार्थीहरू तपाईँलाई के गर्नुहुन्छ भनेर मजा चाहिँ पिटी मुसा नेपाल सरकारका कर्मचारी र मान्छे मान्छेहरू उहाँहरूले चाहिँ हामीलाई पठाएको यो युब, योभन्दा पहिलेको कुराहरू पनि यो बच्चा हुने बेलादेखि नै अब पश्चिम सेती बन्छ भनेर यहाँ हेलिकप्टरहरू घुम्ने गरेका थियो त्यो यहाँको जनताहरू चाहिँ आशै आसमा आशै आशमा चाहिँ लागेका छन् अहिलेसम्म यो परियोजनाहरू चाहिँ सुरु हुनु सकेका छैन हिउँदमा बिजुली आयात गर्नुपर्ने र बरसातमा बिजुली खेर जाने स्थिति भएकाले यो आयोजना अघि बढेसँगै मुलुकले लाभ पाउन सक्छ तर विगतमा जस्तै यो कम्पनीले पनि आयोजना झुलाएर मात्रै राख्ने त होइन भन्नेमा पनि सचेत हुनुपर्छ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी वरुण पनेरु र क्यामेरामा रूपक कुरेलाका साथ सुधील पोखरेल काठमाडौँ